2081 सालको वैशाख महिनाको 21 गते शुक्रबार राष्ट्रिय बिमा कम्पनी लिमिटेडले विभिन्न पदहरूमा नयाँ भ्याकेन्सी खुलाएको छ र मैले यस भिडियो मार्फत तपाईँहरूलाई भ्याकेन्सीको विषयमा, यो सिलेबस र भ्याकेन्सी दुइटैको विषयमा चाहिँ जानकारी लिएर आएको छु। त्यसकारण भिडियोलाई तपाईँहरूले सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला। र यो राष्ट्रिय बिमा कम्पनी लिमिटेड भनेको यो नेपाल सरकारको स्वामित्व प्राप्त भनेको नेपाल सरकारको एउटा सरकारी निकाय हो। यो यसमा चाहिँ तपाईँहरूको लोकसेवा आयोगले नै लिखित परीक्षाहरू लिने गर्दछ। स्थायी जागिरको लागि यो भ्याकेन्सी खुलाइएको हो र तपाईँहरूले यसको अनलाइनबाट, यसको वेबसाइटमा गएर अनलाइनबाट फर्म भर्न सक्नुहुनेछ। र तह 4 देखि तह 8 विभिन्न पदहरूमा, विभिन्न तहहरूमा भ्याकेन्सी खुलाइएको छ। कृषि प्राविधिक ख भनेर चाहिँ तह 4 खुल्लामा 1 छ। त्यसै गरी प्रशासन तर्फ तह 4 खुल्लामा 3, आदिवासी जनजाति 1 छ। त्यसै गरी प्रशासन सहायक क भनेर चाहिँ जम्मा यो तह 5 लागि खुल्लामा 1, मधेसी 1 छ। त्यसै गरी आप्र प्रशासन सहायक क आप्र तह 5 1 छ। प्रशासन सहायक व्यवस्थापक भनेर तह 6 चाहिँ खुल्ला, मधेसी र दलितमा 1 रहेको छ। त्यसै गरी तह 7 र तह 8 पनि खुलाइएको छ। र त्यसै गरी अब यहाँनिर तपाईँहरूको जुन चाहिँ आवश्यक शैक्षिक योग्यता, यो खुल्लातर्फको लागि शैक्षिक योग्यता, यो कृषि प्राविधिकको लागि चाहिँ तपाईँहरू एसएलसी एससी उत्तीर्ण गरी न्यूनतम 1 जेटिए भनेको कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषय लिई टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्छ भनेर भनिएको छ। त्यसै गरी प्रशासन सहायक खको लागि जुन चाहिँ तह 4 प्रशासन सहायक ख थियो, यो प्रशासन सहायक ख तह 4 लागि तपाईँहरू लेखा वा सूचना प्रविधि मूल विषय लिई 10+2 वा स्वसर उत्तीर्ण गरेको भनेर भनिएको छ। न्यूनतम योग्यता 10+2 भयो यो प्रशासन सहायक ख तह 4 लागि। तर 10+2 पनि तपाईँहरूले के लेखा विषयको लिएर पास गरेको हुनु पऱ्यो, वा भनेको छ, वा भनेको चाहिँ कि सूचना प्रविधि विषय चाहिँ मूल विषय लिएर पढेको हुनु पऱ्यो भनेको कक्षा 11 र 12 तपाईँहरूको एकाउन्ट पढ्नु भएको छ भने अथवा कमर्स एकाउन्ट म्यानेजमेन्ट पढ्नु भएको छ भने तपाईँहरूले चाहिँ यसमा फारम भर्न पाउनुभयो। र त्यसै गरी सूचना प्रविधि भनेको अब 11-12 कम्प्युटर साइन्स अथवा इन्फर्मेसन टेक्नोलोजी पढ्नु भएको छ भने पनि फारम भर्न पाउनुभयो। यसबाहेक अरू जुनसुकै विषय फ्याकल्टी पढेकाले फारम भर्न पाइएन, यहाँ लेखा भनेर चाहिँ छुट्याएर दिएको छ। एकाउन्ट विषय चाहिँ पढेकै हुनु पऱ्यो कक्षा 11 र 12। त्यसै गरी प्रशासन सहायक कको लागि त 5 लागि चाहिँ तपाईँहरू ब्याचलर पास हुनु पऱ्यो। ब्याचलरमा चाहिँ व्यवस्थापन अर्थशास्त्र विज्ञान, कृषि तथा पशु विज्ञान, तथ्याङ्क शास्त्र, कानुन, सूचना प्रविधि वा बिमामध्ये कुनै एउटा मूल विषय चाहिँ लिएर ब्याचलर पास गरेको हुनुपर्छ। दरखास्त दस्तुर त 6 र 7 लागि 800, त 5 र 4 लागि 500 रुपियाँ लाग्यो भनेर भनिएको छ। अब समावेशी समावानी भर्नुहुन्छ भने अब यो त 4 र 5 लागि चाहिँ प्रत्येक समावेशीको लागि रु 200 रुपियाँ थप दस्तुर लाग्छ। दरखास्त बुझाउने अन्तिम मिति 10 गतेसम्म सिङ्गल दस्तुरमा, 17 गतेसम्म दोब्रो दस्तुर हो। उमेरको कुरा गर्नुपर्दाखेरि अब सहायक स्तरका पदहरूको लागि 18 पुरा भई पुरुषको हकमा 35 ननागेको र महिला तथा अपङ्गता भएका उम्मेद्वारको हकमा 40 ननागुन्जेल तपाईँहरूले फारम भर्न पाउनुहुनेछ। अब दरखास्त दस्तुर पनि तपाईँहरूले अनलाइनबाटै इसेवा मार्फतै बुझाउन सक्नुहुनेछ भनेर भनिएको छ। र यसबाहेक यहाँ अरू खासै केही कुराहरू गरिएको छैन। म तपाईँहरूलाई यसको सिलेबस जुन चाहिँ यो सुरुको छ, यो प्रशासन सहायक ख तह 4 यसको सिलेबसको विषयमा अब म तपाईँहरूलाई कहाँ गएर तपाईँहरूले सिलेबस हेर्न, पढ्न, डाउनलोड गर्न सक्नुहुनेछ भन्ने विषयमा र सिलेबसमा के कस्ता विषयवस्तुहरू राखिएका छन् भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई अब सिलेबसको जानकारी गराउँछु। सिलेबस हेर्न, पढ्न र डाउनलोड गर्नको लागि तपाईँहरूले यो राष्ट्रिय बिमा कम्पनी लिमिटेडको वेबसाइटबाट पनि तपाईँहरूले सक्नुहुन्छ। तर त्यहाँ अलिकति तपाईँलाई खोज्न टाइम लाग्छ भन्ने हिसाबले मैले हाम्रो आफ्नै वेबसाइट www.jobsearchnb.com राखिसकेको छु त्यो सिलेबस। त्यो हेर्नको लागि तपाईँहरूले आफ्नो मोबाइलमा अथवा ल्यापटप कम्प्युटरमा यो गुगल क्रोम भन्ने एउटा एप्लिकेसन हुन्छ, यो गुगल क्रोम भन्ने एप्लिकेसन चाहिँ तपाईँले ओपन गर्नुहोला। गुगल क्रोम ओपन भइसकेपछि यसरी यो सर्च भन्ने ठाउँ आउँछ, सर्चर टाइप युआरएल भनेको छ। यहाँनिर तपाईँहरूले हाम्रो वेबसाइटको नाम जुन अहिले मैले भनेको थिएँ तपाईँहरूलाई www.jobsearchnb.com भनेर तपाईँहरूले सर्च गर्नुहोला। र यदि मोबाइलबाट गर्नुहुन्छ भने मोबाइलमा माथि 3 हुन्छ, 3 हुन्छ, यो 3 डटलाई चाहिँ क्लिक गरेर तपाईँहरूले डेस्कटप साइट अन छैन भने डेस्कटप साइट अन गर्नुहोला। र वेबसाइट खुलिसकेको छ, वेबसाइट खुलिसकेपछि यहाँनिर तपाईँहरू सार्दै जाँदाखेरि देख्न सक्नुहुन्छ राष्ट्रिय बिमा कम्पनी लिमिटेड भ्याकेन्सी सिलेबस 2021 भनेर भनिएको छ। यसमा यो टाइटलमा तपाईँले क्लिक गर्नुहोला र टाइटलमा क्लिक गरिसकेपछि यहाँनिर यो सिलेबसहरू यहाँबाट खुल्छ र यो राष्ट्रिय बिमा कम्पनी लिमिटेडको विभिन्न जानकारीहरू पनि यहाँनिर दिइएको छ। यो कहिले स्थापना भयो, कुन एन अन्तर्गत स्थापना भयो भन्ने विषयमा र यसका मुख्य
कामहरू पनि यसरी दिएको छ तपाईँहरूले सर र हेर्नुहोला, यो बिचको विभिन्न विज्ञापनहरू आएको छ यसरी सर र तपाईँहरूले हेर्नुहोला। र यहाँनिर सिलेबस अफ लेभल 4 एसिस्टेन्ट ख भनेर आएको छ, यो सिलेबस तपाईँहरूको यही नै हो। यसमा चाहिँ जम्मा जम्मी दुईवटा चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा लिखित परीक्षा छ, लिखित परीक्षाभित्र दुईवटा पत्र हुन्छ, प्रथम पत्र र द्वितीय पत्र। र प्रथम चरणको लिखित परीक्षा पास गरिसक्नु भएपछि तपाईँहरूको अर्को चरण जुन चाहिँ द्वितीय चरण छ, सेकेन्ड स्टेप, सेकेन्ड स्टेप भनेको कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हो तपाईँहरूको। प्रथम चरणको लिखित परीक्षाभित्र अहिले मैले भने दुईवटा पत्र, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्रमा यसको विशेष सामान्य ज्ञान, अर्थशास्त्र र व्यवस्थापन राखिएको छ। यसमा चाहिँ तपाईँहरूलाई वस्तुगत बहुवैकल्पिक एमसिक्यू भनेर सामान्य ज्ञान जिके 50 प्रश्न आउँछ, एउटा प्रश्नको 1 अङ्क भयो, 50 अङ्क भइहाल्यो यो। यसको चाहिँ तपाईँहरूलाई जम्मा जम्मी 45 मिनट तपाईँहरूलाई टाइम हुन्छ यो 50 चाहिँ जिके गर्नको लागि। र प्रथम पत्रभित्रै अर्को लेख्ने पेपर विषयगत पनि छ, 6 प्रश्न 5 अङ्कको र 2 प्रश्न 10 अङ्कको गरेर 8 प्रश्न आउँछ तपाईँहरूलाई। यसको लागि चाहिँ 1 घन्टा 45 मिनट तपाईँहरूलाई टाइम हुन्छ। यति दिइसकेपछि प्रथम पत्र सकियो तपाईँहरूको, त्यसपछि द्वितीय पत्र सेकेन्ड पेपरको विषय चाहिँ बिमा, लेखा, वित्त र सम्बन्धित कानुनहरू भनेर राखिएको छ। यसको चाहिँ तपाईँहरूको विषयगत यो लेख्ने पेपर हो। यसमा 12 प्रश्न तपाईँहरूलाई 5 अङ्कको, 4 प्रश्न 10 अङ्कको आउँछ। 2 घन्टा 30 मिनट तपाईँहरूलाई टाइम हुन्छ। यति गरेपछि तपाईँहरूको लिखित पत्र अथवा यो लिखित परीक्षा सकियो। र अब यो जुन चाहिँ प्रथम पत्र सामान्य ज्ञान, अर्थशास्त्र र व्यवस्थापन भनेर राखिएको छ, यसमा 50 तपाईँलाई जिके आउँछ। अहिले मैले भनिसकेँ यो जिके चाहिँ लगभग तपाईँहरूको खरिदार, नायब सुब्बा अथवा प्रदेशतिरका 4थो 5थो तहकैमा राखिएको छ। यसमा यो जुन चाहिँ बिमा भन्ने चाहिँ एउटा दुइटा टपिक थपिएको छ, बिमाको कुराहरू छ जिकेमै, र कम्प्युटर सम्बन्धी कुराहरू पनि जिकेमै राखिएको छ। त्यसपछि प्रथम पत्रकै खण्ड ख, जुन चाहिँ लेख्ने पेपर थियो प्रथम पत्रमै खण्ड खमा, लेख्ने पेपरमा तपाईँहरूलाई चाहिँ इकोनोमिक्सबाट आउँछ, म्यानेजमेन्टबाट आउँछ, त्यसै गरी अब यो अफिस म्यानेजमेन्टका कुराहरू छन्। र त्यसै गरी यो प्रथम पत्र सकियो, द्वितीय पत्र छ। अब द्वितीय पत्रमा तपाईँहरूलाई अब यो बिमा सम्बन्धी भएको हिसाबले अलिकति बिमा, लेखा, एकाउन्टसँग सम्बन्धित, वित्तसँग सम्बन्धित कुराहरू तपाईँहरूलाई आउँछ, फाइनेन्ससँग सम्बन्धित। अब इन्सुरेन्स भनेर सुरुमै राखेको छ, इन्सुरेन्समा अब यसको चाहिँ इतिहास, यसको इतिहासदेखि अहिले हालसम्मको तपाईँहरूले कुराहरू बुझ्नुपर्ने हुन्छ। इन्सुरेन्सको रिलेटेड लेजिस्लेसन्स भनेको यसका चाहिँ सम्बन्धित ऐन कानुनहरू, बिमा ऐन, बिमा प्राधिकरणबाट जारी गरेको सुशासन निर्देशिका, यो चाहिँ बिमा कम्पनी लिमिटेडको प्रबन्ध पत्र तथा नियमावली, कम्पनी ऐन बिमा नियमावली, मुलुकी देवानी संहिताका कुराहरू छन्, सम्पत्ति शुद्धिकरणका कुराहरू छन्, भ्रष्टाचार निवारण ऐनका कुराहरू छन्, एकाउन्टिङ भनेर चाहिँ अब सम्बन्धित कुराहरू पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। फाइनेन्स भनेको तपाईँहरूको वित्तसँग सम्बन्धित कुराहरू, फाइनेन्सको पनि तपाईँहरूले यहाँ चाहिँ पढ्नुपर्ने हुन्छ, किनभने यो अब यो तपाईँहरूको राष्ट्रिय बिमा कम्पनी लिमिटेड भनेको यसको मुख्य काम भनेको यो बिमा क्षेत्रसँग सम्बन्धित कामहरू यसको हुन्छ। त्यसकारण तपाईँहरू अब बिमा सम्बन्धी तपाईँहरूले पढ्नै पऱ्यो, फाइनेन्स अथवा यो वित्तसँग सम्बन्धित कुराहरू पढ्नै पऱ्यो, अर्थशास्त्रका कुराहरू छन्, लेखा, एकाउन्टका कुराहरू छन्, यी चाहिँ तपाईँहरूले टपिकहरू चाहिँ सबै पढ्नुपर्ने हुन्छ। अब यसको बजारमा बुकहरू पाउने सम्भावना चाहिँ छ, किनभने अघिल्लो सालहरूतिर पनि खोलिरहन्थ्यो। राष्ट्रिय बिमा कम्पनी लिमिटेड प्रशासनको तह 4 सहायक खको चाहिँ तपाईँहरूले विभिन्न सहर बजार एरियाका चाहिँ पुस्तक पसलहरूमा गएर बुझ्नुभयो भने त्यहाँ चाहिँ यी बुकहरू तपाईँहरूले यो भ्याकेन्सी खोलेको 15-20 दिनपछि 1 महिना हाराहारी पछिसम्म तपाईँहरूले चाहिँ पाउन सक्नुहुनेछ। के गरी तपाईँहरू जाँदा रहेछ भने पनि त्यो बुक पसलको तपाईँहरूले चाहिँ फोन नम्बर लिएर आएर पनि तपाईँहरूले बेला बेलामा फोन गरेर पनि बुक आयो कि छैन भनेर बुझ्न सक्नुहुन्छ। मेरो विचारमा चाहिँ यसको बजारमा बुकहरू भ्याकेन्सी खोलेको 15-20 दिनपछि बजारमा बुकहरू पनि आउँछन्, र ती बुकहरूमध्ये कुनै बुक एउटा लिएर तपाईँहरूले अध्ययन गर्नुभयो, सो अध्ययन गर्नुभयो, आफै अध्ययन गर्नुभयो भने पनि तपाईँहरूले सक्नुहुन्छ। किनभने प्लस टूमा लेखा वा सूचना प्रविधि विषय पढेकाले मात्रै फारम भर्न पाउने भनेर चाहिँ भनिएको छ। लेखा भन्ने बित्तिकै तपाईँहरूले चाहिँ 11-12 एकाउन्ट विषय पढेकोलाई यो खासै यो टपिकहरू गाह्रो हुँदैन, किनभने 11-12 बुककै तपाईँहरूले जुन एकाउन्ट अथवा इकोनोमिक्स बुकमै पढेका टपिकहरू छन् त्यसरी तपाईँहरूले चाहिँ तयारी गर्नुभयो भने तपाईँहरूको नाम अवश्य नै निस्किन्छ। र यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। र तपाईँहरूको चिनजानको साथीहरू सबैजनालाई अथवा विभिन्न फेसबुक ग्रुपहरूमा पनि यो भिडियो सेयर गरेर सबैजनालाई जानकारी गराइदिनु होला। हस्त, धन्यवाद, नमस्कार।